ब्रह्मा मुरारे त्रिपुरन्तकारि भानु शिभूमिसुतो बुधश्च गुरोश्च शुक्रः शनिराहकेतवे शर्वे ग्रहाशान्तिकरा भवति गुरु र ब्रह्मा गुरुहरू विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात् परम वर्मा तस्मै श्री गुरवे नमः न्युज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म ईश्वर निको तर्फबाट प्रभातकालीन नमस्कार सधैँ चाहिँ उपस्थित भएको छु ज्योतिष विज्ञान कार्यक्रम मार्फत दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुने गरेको छु सुरु गर्न चाहन्छु आजको पञ्चाङ्गबाट आज मिति विक्रमसम्म दुई हजार अठहत्तर फाल्गुन नौ गते सोमबार इस्वी सम्बन्ध दुई हजार बाइस फेब्रुअरी एक्काइस तारिक नेपाल सम्बत एघार सय बयालिस सम्बसर चलिरहेको छ राक्षस नामको सम्वत्सर भने श्री सूर्य उत्तरायणमा ऋतुहरूमा शिशिर ऋतु चलिरहेको छ भने फाल्गुन कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ आज नक्षत्र रहेको नक्षत्र रहेको छ चित्रा नक्षत्र भने योगहरूमा गण्ड योग त्यस्तै करणमा कौलभकरण भने योग आनन्दादि योगमा कौलव योग, योग, योग रहेको छ आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नुहुनेछ भने आज बिहान साढे सात बजेदेखि नौ बजेसम्म राहुकालको समयावधि भएकाले यस समयमा कुनै पनि शुभ कार्य र शुभयात्राको थालनी नगर्दा राम्रो हुन्छ आज विश्व मातृभाषा दिवस समेत रहेको छ आज काठमाडौँमा सूर्योदय बिहान छ बजेर अडतिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर अन्ठाउन्न मिनटमा हुनेछ यसका साथै आजको पञ्चाङ्ग यहीँ सकिन्छ अब सुरु गर्न चाहन्छु राशिफल मेष राशि मेष राशि भनेर लागि आजको दिनमा शरीर स्वस्थ रहने र स्फूर्ति बढ्ने दिन रहेको छ विपरीत लिङ्गीप्रति आकर्षण बढेर जानेछ भने स्वजनबाट सुखद समाचार प्राप्त हुने दिन रहेको देखिन्छ वृष राशि वृष राशि हुनेको लागि आजको दिन मध्यान्न पश्चात अनुकूल रहनेछ अनावश्यक विषयमा मन जानेछ भने जस प्राप्त हुने कार्यहरू गर्न सकिनेछ धनागम हुने समय रहेको छ भने मन आनन्दमय रहनेछ मध्यान्न अघि लामो दूरीको यात्रा नगर्दा बेस हुने देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूको लागि आजको दिन मध्यम रहनेछ विदेश यात्राको अवसर प्राप्त हुने समय रहेको छ भने राज्य पक्षबाट सहयोग प्राप्त हुने छैन सन्तानको विषयले मन असन्तोष रहनेछ भने धार्मिक एवं समाज सेवामा मन जानेछ कर्कट राशि कर्कट राशि भनेरको लागि आजको दिन मध्यम रहनेछ आत्मीय व्यक्तिसँगको भेटले मन प्रसन्न रहला आलस्यतामा केही वृद्धि हुनेछ भने मध्याह पश्चात भन्ने समय अनुकूल रहनेछ सिंह राशि सिंह राशि भनेरको लागि आजको दिन उत्तम रहेको छ अर्थलाभको योग र विदेश यात्राको समेत समय राम्रो देखिन्छ अधुरा रहेका कार्यहरूले पूर्णता प्राप्त गर्नेछन् भने मान्यजनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ कन्या राशि कन्या राशि भनेरको लागि आजको दिन मध्यम रहनेछ नयाँ नयाँ कार्यहरूको थालनी गर्नुपर्ने परिस्थिति आए पनि आज गरेका नयाँ कार्यहरूले जीवन्तता प्राप्त गर्ने छैनन् परोपकारमा मन जानेछ भने आकस्मिक लाभले मन हर्षित समेत बन्नेछ तुला राशि तुला राशि भनेरका लागि आजको दिन उत्तम रहनेछ राजनैतिक एवं सामाजिक कार्यमा मन जानेछ आर्थिक लाभ एवं पदोन्नतिको योग रहेको देखिन्छ भने मित्रजनबाट उचित सहयोग प्राप्त हुनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि आजको दिन प्रतिकूल रहनेछ निन्द्रा तथा आलस्यतामा वृद्धि हुन सक्ने देखिन्छ भने स्वास्थ्यमा सामान्य असर देखा पर्न सक्छ मानसिक एवं शारीरिक व्यथाले सताउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला शारीरिक स्वास्थ्यका विषयमा बलिमा समेत सावधानी अपनाउनु पर्ने देखिन्छ धनु राशि धनु राशि भनेरको लागि आजको दिन उत्तम रहनेछ नयाँ कार्यको थालनी हुने समय रहेको छ भने अर्थोपार्जनका क्षेत्रमा समेत वृद्धि हुनेछ मध्याह पश्चात भने मन केही अशान्त रहन सक्नेछ मकर राशि मकर राशि भनेरका लागि आजको दिन सुखद रहनेछ रोकिएका कार्यहरूले पूर्णता प्राप्त गर्नेछन् भने दाम्पत्य सुख समेत प्राप्त हुनेछ गरेका कार्यहरूले अविष्ट कार्य सिद्धि प्राप्त गर्नेछन् मान सम्मान समेत प्राप्त हुने देखिन्छ कुम्भ राशि कुम्भ राशि हुनहरूको लागि आजको दिन मध्यम रहनेछ शैक्षिक एवं खेलकुदको क्षेत्रमा मन जानेछ अनावश्यक विषयमा फस्नुभन्दा अनावश्यक विषयबाट परै रहेको राम्रो हुने देखिन्छ आजको दिनमा त्यस्तै आज मन केही अशान्त र शरीरमा केही आलस्यता प्राप्त हुनेछ घुमघाममा भने मन लाग्नेछ मीन राशि मीन राशि हुनहरूको लागि आजको दिन अनुकूल रहनेछ स्त्री पक्षबाट लाभ हुने समय रहेको छ भने यात्रामा मन जाग्ने छ मान सम्मान प्राप्तिको समय रहेको छ भने पुराना साथीहरूसँग भेटघाट र जमघट हुन सक्ने देखिन्छ यसका साथसाथै दे आजको राशिफल यहीँ सकिन्छ राशिफलमा बताएका केही सावधानीका विषयहरूलाई अपनाउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरहरूको दिन शुभ र राम्रो भन्ने छ शुभ दिन नमस्कार ब्रह्मा मुरारी कारी भानु शिभूमि सुतो बुधश्च गुरोश्च शुक्रः शनिराहकेतवे शर्वे ग्रहाशान्तिकरा भवन्तु ब्रह्मा मुरारे त्रिपुरन्तकारी ससी शिभूमिषुतो गुरोश्च शुक्रनिराहकेतवे ग्रहाशान्तिकरा भवन्तु अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितम् एन तस्मै श्रीगुरवे नमः न्यूज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म ईश्वर नेपानेको तर्फबाट प्रभातकाली नमस्कार सधैँ चाहिँ उपस्थित भएको छु ज्योतिष विज्ञान कार्यक्रम मार्फत दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुने गरेको छु सुरु गर्न चाहन्छु आजको पञ्चाङ्गबाट आज मिति विक्रम सम्बत दुई हजार अठहत्तर फाल्गु महिनाको आठ गते आइतबार इस्वी सम्बन्ध दुई हजार बाइस फेब्रुअरी बिस तारिक नेपालसम्मत एघार सय बयालिस सम्वत्सर चल चलिरहेको छ अहिले राक्षस नामको संवत्सर भने श्री सूर्य उत्तरायणमा ऋतुहरूमा शिशिर ऋतु चलिरहेको छ भने मासमा फाल्गुन मास कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ नक्षत्रमा हस्त नक्षत्र रहेको छ भने हिरो घरमा सुल योग रहेको छ त्यस्तै करणमा ववकरण रहेको छ भने आनन्दादि योगमा मानस योग रहेको छ आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नुहुनेछ भने आज साँझ साढे चार बजेदेखि छ बजेसम्म राहुकालको समयावधि भएकाले यस अवधिमा कुनै पनि शुभयात्रा र शुभ कार्यको प्रारम्भ नगर्नुहोला यो समय अगावै वा यो समय पश्चात मात्र शुभ कार्य र शुभयात्राको थालनी गर्नुहोला काठमाडौँमा आज सूर्योदय बिहान छ बजेर उन्चालिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर सन्ताउन्न मिनटमा हुनेछ यसका साथसाथै आजको पञ्चाङ्ग यहीँ सकिन्छ अब सुरु गर्न चाहन्छु राशिफल मेष राशि मेष राशि हुनेहरूका लागि आजको दिनमा अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ चा। कामको चापबाट फुर्सद प्राप्त हुनेछ भने विभिन्न सहयोग र उपहार प्राप्त हुने समय रहेको छ यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्यता समेत प्राप्त हुने देखिन्छ वृष राशि वृष राशिको लागि आजको दिनमा यात्रामा दिक्क लाग्ने समय रहेको छ सोचेको काममा बाधा उत्पन्न हुनसक्छ आम्दानीको स्रोतहरू सदाभन्दा केही बढोत्तरी हुनेछ भने विभिन्न भौतिक साधनहरू जुटाउने क्रममा खर्च समेत बढ्ने देखिन्छ मिथुन राशि मिथुन राशि भनेरको लागि आजको दिनमा हार्डवेयर गर्दा काम दोहोऱ्याउनु पर्ने स्थिति प्राप्त हुने भएकाले कार्यहरू गर्दा धैर्यतापूर्वक गर्नुहोला प्रयत्न गर्दा विशेष कार्यहरू गर्ने वातावरण तयार हुनेछ व्यवहारले अरूको विश्वास जितेर कामलाई अगाडि बढाउन सकिने देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ भने कामका लागि गरिएको भ्रमण लाभदायक सिद्ध हुनेछ सिंह राशि सिंह राशि हुनेहरूको लागि आजको दिनमा प्रतिस्पर्धीलाई पछि पार्न नसकिने देखिन्छ व्यापार तथा कृषिमा मनज्ञ धनलाभ हुने समय रहेको देखिन्छ भने सफलताले उत्साह जगाउने छ सानो प्रयत्नले ठूला ठूला कार्यहरूलाई मुकाममा पुर्याउन सकिने छ कन्या राशि कन्या राशि हुनेहरूको लागि आजको दिनमा बोलीको भरमा काम सम्पादन हुन सक्ने देखिन्छ तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ भने विगतको सफलताले थप काम गर्न हौसला प्राप्त हुनेछ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा सोचेको फाइदा लिन नसकिन सक्छ लगानी डुब्ने डर भएकाले नयाँ नयाँ कार्यहरूमा लगानी नलगाउनुहोला आजको दिनमा परिवारजनसँगको आत्मीयतामा पनि केही कमी आउन सक्ने भएकाले सजग रहनुहोला खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ सजग रहनुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा जिम्मेवारी पूर्ण कामहरू तपाईँका श्रेणमा आउने छन् श्रमको उचित मूल्याङ्कन हुने देखिन्छ भने पैतृक धनको उपयोगबाट विशेष फाइदा प्राप्त हुन सक्ने देखिन्छ विभिन्न भौतिक साधनहरू जुटनाले कार्यमा सहजता र मनमा प्रसन्नता प्राप्त हुनेछ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने अवसर मिले पनि प्रतिफल हात पार्न कठिन पर्ने देखिन्छ प्रतिष्ठित काम र पदको आश देखाउनेहरूले धोका दिन सक्नेछन् भूमि वाहन र विभिन्न अचल सम्पत्तिबाट सामान्य लाभ भने मिल्ने देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा सहयोगको आश देखाउनेहरूले धोका का दिन सक्छन् वा आशबाट विमुख हुन सक्छन् सचेत रहनुहोला व्यावसायिक कार्यमा खर्च बढ्नेछ धैर्य र संयमताका साथ गरेका कार्यहरूबाट आफूलाई समेत धेरैलाई फाइदा पुर्याउन सकिनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा नयाँ कामको जिम्मेवारी थप हुनेछ आफन्तसँग आत्मीयता बढ्ने देखिन्छ भने काममा केही चुनौती देखिए पनि प्रयत्न र मनलाग्दो पाराले काम गर्नुभयो भने सकारात्मक सङ्केत प्राप्त हुने देखिन्छ मीन राशि मीन राशि हुनेहरूका आज लागि आजको दिनमा व्यवसायमा लाभ मिल्ने समय रहेको छ आम्दानी प्रशस्तै बढ्नेछ भने विभिन्न साधन जुट्ने छन् मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउनेछ गरेका कार्यहरूबाट प्रशस्त उपलब्धि आर्जन हुनेछ यसका साथ, साथ आजको राशिफल यहीँ सकिन्छ राशिफलमा बताएका केही सावधानीका विषयहरूलाई अपनाउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरहरूको दिन शुभ रहनेछ शुभ दिन नमस्कार त्रिपुर गुरुक्र शनि राह के तवे सर्वे ग्रह शांति करा